भ्रष्टाचार मुद्दामा चूडामणि शर्मा सहित 3 जनालाई 9 वर्ष कैद र 4 अर्ब 10 करोड भन्दा बढी जरिमाना। काठमाडौँ महानगरपालिकाले 29 वटा विद्यालयलाई 1 लाख रुपैयाँका दरले जरिमाना तोक्यो। गाडी दुर्घटनामा गम्भीर घाइते भएका सुदूरपश्चिम प्रदेशका मन्त्री सिंहको उपचारका क्रममा मृत्यु, श्रीमतीको पनि भयो निधन। सुदूरपश्चिममा आज शोक बिदा, राष्ट्रिय झण्डा आज झुकाइने। अमेरिका विरुद्ध नेपालको शानदार जित, भीम सार्कीको अर्धशतक, करण केसीको 4 विकेट। देउबा सिङ्गापुर भएको बेलामा प्रचण्डको सुटुक्क मोर्चाबन्दी, अलमलमा नेपाली काङ्ग्रेसी नेता, नेकपा एमाले र काङ्ग्रेस मिल्ने सङ्केत। नेसपा सह-अध्यक्ष श्रेष्ठ भन्छन् हामीलाई थाहा नदै समाजवादी मोर्चाको घोषणा गरियो। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा काउन्टर मोर्चा बनाइँदै सीके राउत, रेशमलाल चौधरी र प्रभु शाह सामेल हुने। समाजवादी मोर्चा विरुद्धहरूको क्लब भएको योगेश कुमार भट्टराईको टिप्पणी। धुर्म सुन्तली फाउन्डेसनले तिर्नुपर्ने कर छुट दिने सरकारको निर्णय। बजेटले अथाह सम्भावना भएको आइटी क्षेत्रलाई व्यवस्था गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। बालेन्द्र शाह र हर्क सम्पाङको प्रशंसा गर्दै रवि लामिछानेले भने उहाँहरूबाट मैले प्रेरणा लिएको छु। रवि लामिछानेले भने जनतालाई उठीवास लगाएर गरिने विकासको अर्थ हुँदैन। राष्ट्रिय सभाका अध्यक्ष गणेशमान तिमल सिन्हा आज चीनबाट स्वदेश फर्किँदै पोखरा विमानस्थलमा अवतरण गर्ने। हवाई इन्धनको मूल्य प्रति लिटर 10 देखि 26 रुपियाँसम्म घटाइयो। हवाई भाडा पनि घट्ने। माइती घरबाट मिटर ब्याजीहरूको धम्की, हामीलाई थुन्यो भने सद्भाव भड्किन्छ। नेपाली काङ्ग्रेसको सहमतिमै समाजवादी मोर्चा घोषणा गरेको र नेकपा एमालेलाई पनि ढोका खुल्ला भएको माधव कुमार नेपालको टिप्पणी। कोशी प्रदेशमा बाढी र पहिरोको निकै ठुलो विटण्ड, 10 जनाको मृत्यु, 27 जना अझै बेपत्ता। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल बेला बेला कम हुन थालेपछि पेसमेकर राखियो। प्रधानमन्त्री प्रचण्ड निकट व्यापारी पोस्ने गरी ग्यास सिलिन्डरको भन्सारमा बम्पर छुट, कति भयो छुट यसबारे सम्पूर्ण जानकारी। र 30,000 युक्रेनी सैनिकहरूलाई इयुले तालिम दिने। नागरिकता विधेयकको माग गर्दै सत्याग्रहमा उत्रिएका नेता शर्मा अस्पताल भर्ना। नेपालका सबै सरकारी वेबसाइट डाउन, अध्यागमनको सिस्टम नचल्दा हवाई उडान पनि भयो प्रभावित। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम 4 अर्ब भन्दा माथि। आदिपुरुष विवादमा बालेन्द्र शाहको कदम विरुद्ध अदालत जाने तीव्र तयारीमा हल सञ्चालकहरू। सुदूरपश्चिम बजेटको चर्को आलोचना, किताब रातो आउला भनेको कालो आएछ। उच्च स्तरीय रणनीति समिति बनाई पशुपतिको जलहरी प्रकरण सुल्झ्याउन माग। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए निकै ठुलो बधाई। यता अर्जुन नरसिंह केसीको प्रस्ताव, संसदीय क्षेत्र विकास पूर्वाधार कार्यक्रमलाई परिवर्तन गरेर जनता बचत बनाऊ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन भ्रष्टाचार मुद्दामा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा सहित 3 जनालाई विशेष अदालतले 9 वर्षको कैद सजाय सुनाएको छ। कर फस्ट्यौली आयोगका पूर्वाध्यक्ष लभुध्वज महतो, सदस्य उमेश ढकाल र सदस्य सचिव तथा आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मालाई 9 वर्ष कैद सजाय र 4 अर्ब 10 करोड 46 लाख 97,898 रुपियाँको जरिमाना सुनाइएको छ। हिज मङ्गलबार विशेष अदालतका अध्यक्ष न्यायाधीश श्रीकान्त पौडेल, सदस्य न्यायाधीशहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले सजाय निर्धारण गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बझाङमा भएको सवारी दुर्घटनामा परि सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको पनि मृत्यु भएको छ। कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा उनको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी पर्जल महार्जनले जानकारी दिएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट कोहलपुर लगिएको थियो। अवस्था चिन्ताजनक रहेको अवस्थामा त्यहाँ पुर्याइएपछि चिकित्सकहरूले 5:33
मिनेटमा मृतक घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। यसअघि स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा नै मन्त्री सिंहकी पत्नी अमृता सिंह र उनकी भाउजू जयादेवी सिंहको समेत मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सुदूरपश्चिममा आज शोक बिदा दिएको छ भने राष्ट्रिय झण्डा आधा झुकाइएको हो। दर्शकबिन, सुदूरपश्चिम प्रदेश सरकारले बुधबार आज प्रदेशभर शोक बिदा दिने निर्णय गरेको छ। आकस्मिक रूपमा बसेको मन्त्री परिषदको बैठकले आज शोक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। मङ्गलबार सवारी दुर्घटनामा निधन भएका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको शोकमा सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह एकपछि अर्को गर्दै झन कडा एक्सनमा उत्रिएका छन्। छात्रवृत्ति वितरण विवरण नबुझाउने 39वटा विद्यालयहरूलाई काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँका दरले जरिमाना तोकेको छ। काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालय 465वटाले छात्रवृत्ति विवरण बुझाएका र बाँकी 39वटा स्कुलहरूले नबुझाएको महानगरपालिकाले जनाएको छ। उनीहरूबाट महानगरले 1 लाख रुपियाँका दरले जरिमाना लिने काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका छन्। जरिमाना तिराएर थप एक पटक विवरण बुझाउने मौका दिने र त्यस पश्चात पनि विवरण नबुझाएमा विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृत रद्द गर्ने गरी कारबाही गरिने उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको इतिहासमा यो पहिलो पटक भएको हो। त्यसबाट लक्षित वर्गका 13,000 जनाभन्दा बढी विद्यार्थीहरूले विभिन्न किसिमका छात्रवृत्ति प्राप्त गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको यो कामलाई जताततैबाट भव्य स्वागत समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता भीम सार्कीको सर्वोत्कृष्ट अर्धशतकीय इनिङ र करण केसीको सर्वाधिक 4 विकेटको मद्दतमा नेपाली राष्ट्रिय क्रिकेट टिमले विश्वकप छनौटको दोस्रो खेलमा अमेरिका विरुद्ध 6 विकेटको शानदार जित निकालेको छ। जिम्बाब्वेको हिरारे स्थित ताङसिङ स्पोर्ट क्लबमा टस हारेर ब्याटिङ थालेको अमेरिकाले 49 ओभरको समाप्तिमा अल आउट हुँदै दिएको 208 रनको लक्ष्य नेपालले 43 ओभरको समाप्तिमा 4 विकेट गुमाएर पुरा गर्दै 211 रन बनाएको थियो। नेपालको जितमा भीम सार्कीले सर्वाधिक 77 रनको अभिजित इनिङ खेलेका थिए भने उनले 114 बल खेल्दा 7 चौका र 1 छक्का प्रहार गरेका थिए। नेपाललाई राम्रो सुरुवात दिएका ओपनर कुशर भुर्ते 54 बलमा 4 चौका र 1 छक्का प्रहार गर्दै 39 रन जोडेर आउट भएका थिए। आसिफ शेख 16 बलमा 2 चौका सहित 12 रनमा आउट हुँदा कप्तान रोहित पौडेलले 16 रन र कुशल मल्लले 13 रन योगदान गरेका थिए। दिपेन्द्र सिंह एरी 32 बलमा 5 चौका र 1 छक्का प्रहार गर्दै 39 रनमा अभिजित रहेका थिए भने अमेरिकाका सौरभ नेत्र भालकार नेत्स केजङ्गीले निगास पटेल र स्टेभन टेलरले समान 1-1 विकेट लिएका थिए। पहिला बलिङ गरेका अमेरिकाका लागि अघिल्लो खेलमा वेस्ट इन्डिज विरुद्ध शतक प्रहार गरेका गदानन्द सिंह पेभिलियन फर्किएपछि क्रिजमा 7औं नम्बरमा क्रिजमा आएका जङ हेङले 79 बलमा 10 चौका र 3 छक्काको मद्दतमा शतक पुरा गरेका थिए भने सङ्कटमा रहेको अमेरिकाको उद्धार गर्ने क्रममा उनी 100 रनमा अभिजित भएका थिए भने अमेरिका 1 ओभर बाँकी रहँदा अल आउट भएको थियो। दर्शकबिन, यसैबीच यता देउबा सिङ्गापुरमा हुँदा प्रधानमन्त्री प्रचण्डले सुटुक्क मोर्चाबन्दी बनाएपछि नेपाली काङ्ग्रेस भड्किएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले र काङ्ग्रेस मिल्ने निकै ठुलो चर्चा चलेको छ। सत्ता घटक प्रमुख नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा हाल उनी उपचारका लागि सिङ्गापुरमा रहेका छन्। देउबा देशमा नभएको मौका छोपी काङ्ग्रेस इतर सत्ता गठबन्धनले मोर्चाबन्दी कसेपछि नेपाली काङ्ग्रेस भड्किएको हो। सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा गृहमा 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनालले दायाँ बायाँ उभाएर नयाँ लडाईँ लड्ने छेड्ने उद्घोष गरेपछि नेपाली काङ्ग्रेस भड्किएको हो। अराजक र प्रतिगामी तत्त्वले केही मान्छेहरूले टाउको उठाउन खोजेकै छ। के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भन्ने पक्कै पनि हो, प्रधानमन्त्री प्रचण्डले बताएका थिए। सत्ता घटक एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीका नेता नेतृत्वलाई पनि सँगै उभ्याएर प्रचण्डले भनेका थिए। 32 सांसद भएको माओवादीले 12 सांसद भएको जनता समाजवादी पार्टी र 10 सांसद भएको एकीकृत समाजवादी पार्टीलाई मोर्चामा अटाएर 54 सांसद पुर्याएको छ। मोर्चामा तर अर्को समाजवादी नाम भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नअटाई पनि चोइटिएर गएको नेत्रविक्रम चन्द विप्लवलाई भने समेटिएको छ। समाजवादी मोर्चा निर्वाचन अगाडिकै
नजिकै कुरा भएकाले सत्ताधारीसँग भने नअत्तालिन ढडास समेत प्रधानमन्त्री प्रचण्डले दिएका छन्। दर्शकबिन, निर्वाचन अगाडिबाट नै तीन पार्टीबीच मोर्चाको गठबन्धन कुरा चलिरहेको थियो। अहिले विप्लव पनि आउनु भएको छ। प्रचण्डले भने प्रचण्डले देशलाई प्रतिगमनतिर फर्काउन खोज्नेका लागि मोर्चा घोषणा चुनौती नै भएको समेत घोषणा गरेका छन्। दर्शक महानुभावहरू, तर यो घोषणाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो कदमले नेपाली काङ्ग्रेस भड्किएको छ, उता नेकपा एमाले पनि भड्किएको खबर प्राप्त भएको छ। नेकपा एमाले पनि नेपाली काङ्ग्रेससँग अब मिल्ने र शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने समेत भित्री रणनीति बनाएको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच नेपाल समाजवादी पार्टी नेसपाका सहअध्यक्ष तथा बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठले आफूलाई थाहा नदेखिन समाजवादी मोर्चा घोषणा गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। मङ्गलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले सहअध्यक्ष श्रेष्ठले नेपाल समाजवादी पार्टीलाई थाहा नदेखिन समाजवादी मोर्चा नेपालको घोषणा भएको बताएका हुन्। मोर्चा निर्माणको लागि विगतमा आफ्नो पार्टीसँग पनि छलफल चलेको भए तापनि निर्णायकको बेलामा आफूहरूलाई खबर नै नभएको बताएका छन्। सहअध्यक्ष श्रेष्ठले केही दिन अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईका बीचमा तत्काल समाजवादी मोर्चा गठन नहुने र गर्दा सल्लाहमै गर्ने सहमति भए पनि अचानक घोषणा हुनुले आश्चर्य पारेको समेत बताएका छन्। दर्शकबिन, यता भने डाक्टर बाबुराम भट्टराई यो मोर्चाबन्दीले निकै चिडिएका छन्। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा काउन्टर मोर्चा हुने भएको छ। डाक्टर सीके राउत, रेशमलाल चौधरी र प्रभु शाह समेत सम्मिल हुने बताइएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र लगायत 4 दलले समाजवादी मोर्चा गठन गरेसँगै डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी सहित गठबन्धन भित्रकै अन्य 4 दलले पनि छुट्टै मोर्चा बनाउने तयारी गरेका छन्। सोमबार मात्रै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले मोर्चा गठन गरेका थिए। सो मोर्चामा सहभागी नगराइएका अन्य 4 दलले समाजवादी मोर्चालाई काउन्टर दिँदै छुट्टै मोर्चा बनाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। नयाँ मोर्चामा भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी, रेशमलाल चौधरीको संरक्षकमा रहेको नागरिक उन्मुक्ति पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टी सामेल हुने जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभामा नेसपाका 2 जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीसँग 4 र आम जनता पार्टीसँग 1 सिट रहेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले समाजवादी मोर्चा विरुद्धहरूको क्लब भएको टिप्पणी गरेका छन्। मङ्गलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले समाजवादको धारणा एकरूपता हुन नसक्नेहरूको मोर्चा धेरै समय नटिक्ने समेत दावी गरेका छन्। मोर्चामा संविधान च्यात्नेहरू समेत रहेको उल्लेख गर्दै भट्टराईले संविधानप्रति समान दृष्टिकोण नरहेको उनले मोर्चाले उपलब्धि दिन नसक्ने समेत बताएका छन्। समाजवादी मोर्चा भनेर बनाउनु भएको छ। उनले भने समाजवाद को धारणाप्रति नै उहाँहरूको एकरूपता छ त भन्दै प्रश्न गरेका हुन्। समाजवादमा पुग्ने बाटोमा एकरूपता छ त? उपेन्द्र यादवजीले समाजवादमा पुग्ने बाटो र नेत्रविक्रम चन्दजीले समाजवादमा पुग्ने बाटो एउटै छ त? तरिका एउटै हो? संविधानप्रति उहाँहरूको समान दृष्टिकोण छ त भन्दै प्रश्न गरेका छन्। संविधान च्यात्नेहरू पनि त्यही हुनुहुन्छ। कस्तो मोर्चा हुन्छ त्यो? यो प्रौढहरूको क्लब हो। उनले भने यसमा इतिहासको बखान हुन्छ। मेरो पालामा भयो। यो बुढाहरूको क्लब हो। भविष्यको सपना केही पनि छैन उनले बताएका छन्। सांसद योगेश कुमार भट्टराईले मोर्चा बनाएर दलहरू अहिले अस्तित्वको सङ्कटमा रहेको भन्दै मोर्चापछि पुनः झगडा गरेर आफै छुट्टिने दावी समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारले धुर्मुस सुन्तली फाउन्डेसनले तिर्नुपर्ने गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको जग्गा हस्तान्तरणपछि चुक्ता गर्ने बाँकी कर छुट दिने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले नेपाल चीन सीमाको तातोपानी इङस्युङ स्थित सीमा चिन्ह स्तम्भ 53(1) संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने निर्णय भएको सरकारी प्रवक्ता एवं सञ्चार सूचना प्रविधि मन्त्री रेखा शर्माले बताएकी छन्। उनले भनिन्, धुर्मुसुन्तली फाउन्डेसनले गिराउँचोन एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धनको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा जुन कर थियो त्यसको चुक्ता असुल उप गर्नुपर्ने अग्रिम कर छुट दिने भन्ने निर्णय भएको छ। नेपाल चीन सीमाको तातोपानी नाका स्थित झ्याङसिङ स्थित सीमा चिन्ह स्तम्भ 53(1) संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने भन्ने निर्णय भएको समेत बताएका छन्। मन्त्री शर्माले मन्त्रिपरिषदमा विपदको बारेमा पनि थप व्यवस्थापन गर्ने बारे छलफल भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अहिलेको बजेटलाई अथाह सम्भावना भएको आइटी क्षेत्रलाई व्यवस्था गरेको बताएका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले वर्तमान सरकारले ल्याएको बजेटले अथाह सम्भावना बोकेको आइटी क्षेत्रलाई व्यवस्था गरेको समेत बताएका हुन्। नेपालमा आइटी क्षेत्रको सम्भावना कति छ, विदेशको काम गर्ने नेपाली कति छन् भनेर हामीले निजी क्षेत्रबाट अध्ययन गरेका थियौँ। उनले भने यसको प्रारम्भिक तथ्याङ्कहरू सुन्दादेखि नेपालको आर्थिक ल्यान्डिक्समा नै सानोतिनो भूकम्प ल्याउने खालको अनुमान गर्न सकिन्छ। उनले भने यो नयाँ रूपान्तरणकारी सेक्टरमा हामी उही झारा टार्ने डिजिटल अर्थतन्त्र अपनाइरहेको छ भन्ने भाषा खुम्चाइरहेका छौँ, तर जुन रूपान्तरणकारी सम्भावना छ त्यसबारे हामीले सम्बोधन गरेकै छैन। उनले भने उनले नेपालको अथाह सम्भावना बोकेको भनिएको पर्यटन क्षेत्रभन्दा पनि ठुलो सम्भावना आइटी क्षेत्रमा रहेको बताएका छन्। त्यस क्षेत्रलाई प्राथमिकता दिन सके मात्रै मुलुकलाई समृद्ध बनाउन सकिने डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी रहेको छ। उनले भने पर्यटन, हाई भ्याल्यू एग्रिकल्चरका विषयमा धेरै साथीहरूले भनिसक्नु भएको छ। आज आइटीको अथाह सम्भावनालाई हामीले त्यसको भ्याउनै पाउन सकेका छैनौँ, खोस्रनै सकेका छैनौँ भन्दै उनले यस्तो बताएका छन्। बजेटले अथाह सम्भावना भएको आइटी क्षेत्रलाई व्यवस्था गरेको डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता रवि लामिछानेले जनतालाई उठीबास लगाएर गरिने विकासको अर्थ नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनतालाई उठीबास लगाएर गरिने विकासको अर्थ नहुने बताएका हुन्। भरतपुर महानगरपालिकाका 12 कालिका टोलमा आयोजित कार्यक्रममा बोल्दै जनताको धन र ज्यानलाई सुरक्षित राखेर गरिने विकास नै दिगो हुने बताएका छन्। उनले भने विकास निर्माणका काम गर्दा राज्यले विवेक प्रयोग गर्नुपर्दछ। पार्टीका कार्यकर्तालाई झण्डा बोकेर नभई आम नागरिक बनेर जनताको सेवक बन्नुपर्दछ। उनले आफ्नो आगामी 5 वर्षमा धेरै काम गर्ने जिकिर गर्दै भोट हालेको र नहालेकै आधारमा जनतालाई विभेद नगर्ने प्रस्ताएका छन्। उनले आश्वासन भन्दा पनि आवश्यकता हेरेर विकास निर्माणलाई अगाडि बढ्ने समेत बताएका छन्। यसैबीच बालेन्द्र शाहक र हर्क साम्पाङको प्रशंसा गर्दै रविले उहाँहरूबाट मैले प्रेरणा लिएको समेत बताएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनका स्थानीय तहका जनप्रतिनिधिहरूलाई आफूसँग सहकार्य गर्न आह्वान समेत गरेका हुन्। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै चुनाव जितेर आएपछि दलहरूको प्रतिस्पर्धी नभई जनताको सेवा भएकाले मिलेर काम गर्न उनले आग्रह गरेका छन्। उनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रेरणाबाट चितवनमा अहिले पानी ल्याएको समेत दावी गरेका छन्। उनले भने हर्क साम्पाङले धरानमा ढुङ्गा बोक्ने अभियान सुरु नगरेको भए मलाई पनि पानी ल्याउने कुरामा प्रेरणा मिल्ने थिएन। आज उहाँ विशेष कारणले उपस्थित हुन नसक्नु भएको हो। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबाट पनि प्रेरणा लिएको बताएका छन्। रविले नयाँ र पुराना दलहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाका अध्यक्ष गणेशमान तिमल सिन्हा आज चीनबाट स्वदेश फर्किने भएका छन्। चीनको राष्ट्रिय जनकाङ्ग्रेसको निमन्त्रणमा चीनको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा बुधबार स्वदेश फर्किने भएका छन्। 9 सदस्यीय सांसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा गएका अध्यक्ष तिमल सिन्हा 10 दिने भ्रमण पूरा गरी स्वदेश फर्किन लागेका छन्। अध्यक्ष तिमल सिन्हा नेतृत्वको नेपाली प्रतिनिधि मण्डल चीनको सिचुवान प्रान्तको छेन्दुबाट चार्टर विमान मार्फत आज बिहान 9:25 बजे पोखरा विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको छ। पोखरा विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडानका यात्रुका रूपमा आइपुग्ने अध्यक्ष तिमल सिन्हा नेतृत्वको प्रतिनिधि मण्डल र उडानमा सवार यात्रुहरूलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पोखरा विमानस्थलमा स्वागत गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएको छ। मङ्गलबार निगम सञ्चालक समितिको बैठकले हवाई इन्धनको मूल्य प्रति लिटर रु 26 रुपियाँसम्मले घटाउने निर्णय गरेको छ। निगमले आन्तरिकतर्फ हवाई इन्धनको मूल्य प्रति लिटर 10 रुपियाँ घटाएर 150 कायम गरेको छ भने बाह्यतर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 26 रुपियाँ घटाएर 151.11 रुपियाँ लिटरको कायम गरेको जानकारी प्राप्त भएको छ। निगमले हवाई इन्धनको मूल्य प्रति किलो लिटर 200 अमेरिकी डलर घटाएको हो भने घटेअनुसार प्रति किलो लिटर हवाई इन्धन 1150 डलर कायम भएको छ। हवाई इन्धनको मूल्य घटाउन वायु सेवा सञ्चालकहरूले सरकारसँग आग्रह गर्दै आएका थिए। यस निर्णयसँगै हवाई इन्धनको भाडा घटाउन पनि बाटो खुला भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता सरकारले प्रधानमन्त्री निकट दुई व्यापारीलाई फाइदा पुग्ने गरी खाना पकाउने ग्यासको कम्पोजिट सिलिन्डरमा भारी छुट दिएको खुलासा भएको छ। सरकारले हालै ल्याएको बजेट मार्फत प्रधानमन्त्रीका भान्जा गोकुल भण्डारीको नेपाल ग्यास र नेकपा समाजवादी पार्टीका नेता किसान श्रेष्ठको वान ग्यास कम्पनीले मात्र प्रयोग गरिरहेको खाना पकाउने ग्यासको कम्पोजिट सिलिन्डरमा 83% भन्सार छुट दिने प्रावधान ल्याएको छ। फलामे ग्यास सिलिन्डरको विकल्पका रूपमा चित्रण गरिएको कम्पोजिट सिलिन्डर हाल नेपालमा यी दुई व्यापारीहरूको कम्पनीले मात्र प्रयोग गरिरहेका छन्। यी सिलिन्डरमा यसअघि 30% भन्सार लाग्दै आएकोमा त्यसमा 25% बिन्दुले घटाएर 5%मा झारिएको बताइएको छ। नेपालमा राजनीतिक उच्च नेतृत्वसँग जोडिएको दुईवटा कम्पनीले मात्रै यस्तो सिलिन्डरको कारोबार गर्नु र तिनै कम्पनीको सिलिन्डरमा अप्रत्याशित भन्सार छुट घटेपछि कतिपयले यसलाई राजनीतिक अवधारणामा लिएको लाभको रूपमा समेत व्याख्या गरेका छन्। नेपाल ग्यासका मालिक भण्डारी प्रधानमन्त्री प्रचण्डका बहिनी ज्वाइँ खेम भण्डारीका छोरा हुन् भने प्रधानमन्त्री प्रचण्ड र समाजवादीका नेता किसान श्रेष्ठ बीच निकट सम्बन्ध रहेको छ। सरकारले कम्पोजिट सिलिन्डरको भन्सार घटाएको विषय शङ्कास्पद रहेको ग्यास उद्योगी शिवम घिमिरेले बताएका छन्। उनका अनुसार संसारमा लगभग यस्तो सिलिन्डरको प्रयोग फेल भइसकेको छ। भारतमा प्रधानमन्त्री स्तरबाटै यस्तो ग्यास सिलिन्डरको प्रयोगका लागि अभियान थाल्दा पनि सफल नभएको घिमिरेको दाबी रहेको छ। सस्तो मूल्यमा पाइने फलामे सिलिन्डर करिब 1.5 करोडको सङ्ख्यामा बजारमा रहेको अवस्थामा महँगो मूल्यको सिलिन्डर उपभोक्ताहरूलाई भिडाउन पर्पपञ्च रचिएको हुन सक्छ, घिमिरेले बताएका छन्। यस्तो सिलिन्डरबाट उपभोक्तामा थप आर्थिक भार पर्ने भएकाले सरकारले बरु अहिलेको सिलिन्डरको सुरक्षाका लागि कार्यक्रम ल्याउनु पर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता कोशी प्रदेशमा बाढी र पहिरोले निकै विटण्ड मचाएको छ। 9 जनाको मृत्यु भएको छ भने 27 जनाभन्दा बढी बेपत्ता भएका छन्। कोशी प्रदेशमा भीषण वर्षासँगै आएको बाढी र पहिरोमा परि 9 जनाको मृत्यु भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अनुसार पाँचथर र ताप्लेजुङमा समान 3, सङ्खुवासभामा 2 र भोजपुरमा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 7 पुरुष, 1 महिला र 1 बालिका रहेका छन्। बाढी र पहिरोमा परि प्रदेशभर 27 जना बेपत्ता रहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 6 जना गम्भीर घाइते भएका छन्। नेपाली सेनाको टोलीले पाँचथरबाट 12 जना र ताप्लेजुङबाट 1 जनाको सकुशल उद्धार समेत गरेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले बाढी र पहिरोमा परेर हालसम्म 163 घर परिवार विस्थापित भएको जनाएको छ भने जसमा ताप्लेजुङमा 80, पाँचथरमा 68 र सङ्खुवासभामा 15 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरो प्रभावित क्षेत्रमा सङ्खुवासभामा 24, पाँचथरमा 10, ताप्लेजुङमा 6 र इलाममा 3 वटा घर भत्किएका छन्। हाल बाढी र पहिरोका कारण पाँचथरमा 6, ताप्लेजुङमा 4, इलाम र सङ्खुवासभामा समान 3 वटा सडक अवरुद्ध अवस्थामा छन्। त्यसैगरी मन्त्रालयले विभिन्न जिल्लामा 23 वटा पुलमा क्षति पुगेको जनाएको छ। त्यसैगरी बाढी र पहिरोका कारण सङ्खुवासभामा 8, पाँचथरमा 3 र ताप्लेजुङमा 2 वटा हाइड्रो पावरमा क्षति पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालका सबै सरकारी निकायको वेबसाइट डाउन भएको छ। सिंहदरबार स्थित केन्द्रीय सर्भरमा समस्या आएपछि सरकारी वेबसाइटहरू डाउन भएका हुन्। गृह मन्त्रालयका अनुसार सर्भर ह्याक भएको हो वा प्राविधिक कारणले बन्द भएको भन्नेबारे अझै यकिन हुन नसकेको बताइएको छ। गृह मन्त्रालयका एक अधिकारीले भने सर्भरमा 81 समस्या आएपछि वेबसाइटहरू नचलेका हुन्। ह्याक भएको हो वा प्राविधिक कारण हो त्यसबारे अझै पनि अध्यागमन भइरहेको छ। केन्द्रीय सर्भरमा समस्या आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको सिस्टममा समेत प्रभावित भएका छन्। हवाई उडान लगायत अति आवश्यक काम कारबाही समेत प्रभावित भएको विमानस्थलले जानकारी दिएको छ। दर्शक महानुभावहरू, नेपालका सरकारी वेबसाइटहरू बारम्बार ह्याक हुनु तथा सर्भर डाउन हुनुले कस्तो असर पार्ला, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम सरकारले प्रदेश सभामा प्रस्तुत गरेको बजेटको विषयमा सत्तापक्ष र प्रतिपक्षीय दलका सांसदहरूले चर्को आलोचना गरेका छन्। सांसदहरूले सामाजिक सञ्जाल मार्फत कमिसनको भरमा बजेट ल्याइएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। रातो होइन, यो कालो किताब हो। प्रदेश सभामा सत्तारूढ दल माओवादी केन्द्रका धेरैजसो सांसदहरूले सामाजिक सञ्जालमा असन्तुष्टि पोखेका छन्। काला प्रवृत्तिका केही व्यक्तिहरूको आय व्यय विवरण रातो किताब प्रकाशित भएपछि सत्तापक्षकै सांसद, नेता र कार्यकर्ताले कमिसनका भरमा मात्र रातो किताबमा योजना आएको आरोप लगाएका छन्। संघीयता स्वयंबाट कमजोर पार्ने प्रयास गरिनु दुःखद हो, माओवादी संसदीय दलका नेता खगराज भट्टले आक्रोश पोख्दै भनेका छन्।
प्रदेश सरकारमा दोस्रो ठूलो दल माओवादीका 12 मध्ये 7 जनाले सरकारका विषयमा नेतृत्वलाई सोच्न गम्भीर हुन आग्रह समेत गरेका छन्। सांसद लक्ष्मी विकलले भनेकै छिन् रातो किताबभित्र डर लाग्दा काला करतुत लुकेका छन्। रातो किताबभित्रका 304 पृष्ठमध्ये अधिकांश पृष्ठमा कमिसनको गन्ध आएको भन्दै उनले आक्रोश पोखेका छन्। माओवादीका अर्का सांसद ओम विक्रम भाटले समेत सामाजिक सञ्जालमा लेखेका छन्, किताब रातो आउला भनेको कालो आएछ। प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बलले बजेट प्रस्तुत भए लगत्तै बजेट र व्यक्तिमुखी भएको समेत गम्भीर आरोप लगाउँदै अन्ततः सुदूरपश्चिम बजेटमा चरको आलोचना भएको छ। दर्शकबिन यसैबीच यता मिटर ब्याजी विरुद्ध सरकारले ल्याएको कानुनले आफूहरूको ऋण लगानी डुबेको तर्क गर्दै साउ महाजन काठमाडौँ आएका छन्। विगतमा मिटर ब्याजी पीडितहरूले आफ्ना पीडा पोखेकै माइतीघर मण्डलमा मङ्गलबार आएका उनीहरूले सरकारले पीडितको पक्षमा ल्याउन लागेको कानुन खारेज हुनुपर्ने उनले माग गरेका छन्। यिनै मिटर ब्याज पीडितहरूबाट पीडित बनेकाहरूको लामो सङ्घर्षपछि सरकारले मिटर ब्याजलाई अपराध करार गर्दै 21 वैशाखमा अध्यादेश मार्फत कानुन ल्याएको थियो। मुलुकी अपराध संहिता 2074 मा संशोधन गर्दै सरकारले मिटर ब्याज कारोबार गरेमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। सरकारले लागू गरेको यो व्यवस्थाले आफूहरूले ऋण लगानी गरेको पैसा डुबेको भन्दै धनुषा, महोत्तरी, सर्लाही, सिराहा, रौतहट, सप्तरी, बारा र पर्सा लगायत जिल्लाबाट सयौंको संख्यामा साउ महाजन काठमाडौँ आएर आन्दोलन चर्काइरहेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल स्थिर रहन नसकेपछि स्थायी रूपमा पेसमेकर राखिएको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले मङ्गलबार विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल बेला बेलामा कम हुन थालेपछि पेसमेकर राखिएको खबर प्राप्त भएको छ। 72 घण्टाको नियमित निगरानीका क्रममा सम्माननीय राष्ट्रपति ज्यूको मुटुको चाल बेला बखत कम हुने देखिएकाले विशेषज्ञहरूको राय बमोजिम पेसमेकर राखिनुपर्ने देखिएकाले आजै सफलतापूर्वक स्थानीय पेसमेकर राखिएको बताइएको छ। अस्पतालका कार्यकारी निर्देशक प्रभा डाक्टर रत्नमणि गजुरेलले जारी गरेको विज्ञप्तिमा यस्तो बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल शनिबार बिहान 3 बजेदेखि उक्त अस्पतालमा भर्ना भएको समेत खबर प्राप्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल पछिल्लो समय अत्यन्तै बिरामी पर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको प्रस्तावमा संसदीय क्षेत्र विकास पूर्वाधार कार्यक्रमलाई परिवर्तन गरेर जनता बचत कोष बनाऊ भनेर प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सांसद क्षेत्र विकास पूर्वाधार कार्यक्रमलाई परिवर्तन गरेर जनता बचत कोष बनाउन प्रस्ताव समेत गरेका छन्। विनियोजन विधेयकको मन्त्रालय अन्तर्गत छलफलको क्रममा आफ्नो धारणा राख्दै प्रदेश सभाको मङ्गलबारको बैठकमा सांसद केसीले उक्त प्रस्ताव राखेको जानकारी प्राप्त भएको छ। संसदीय क्षेत्र विकास पूर्वाधार कार्यक्रमलाई परिवर्तन गरेर सीमान्तकृत नेपालीहरूलाई टार्गेट गरेर यो बजेटको कोष खडा गरौँ, नागरिक बचत कोष भनौँ, जनता बचत कोष भनौँ, नागरिक सञ्चय कोष भनौँ, यस्तो बनाइसकेपछि जनताहरूमा पनि समस्या नआउने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता मङ्गलबार शेयर बजारमा दोहोरो अङ्कले घटेको छ। साताको तेस्रो दिन बजार परिसूचक नेप्से 26.56 अङ्कले गिरावट हुँदा 2064.82 को बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मङ्गलबार 1,07,92,742 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 4,11,06,00,000 को कारोबार भएको हो। आज लगानी उत्पादकमूलक र व्यापारिक सूचकमा सामान्य वृद्धि भएको छ भने बैंकिङ उपसमूहका सामान्य मात्रै गिरावट भएको छ। आज बीमा, हाइड्रोपावर, वित्त कम्पनी र विकास बैंक उपसूचकमा उच्च अङ्कको गिरावट हुँदा नेप्से पनि 1.27% गिरावट भएको जानकारी प्राप्त भएको छ। मङ्गलबार नेप्सेमा कुल 223 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 193 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 28 कम्पनीको सेयर मूल्य बढेको छन् भने यस्तै 2 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको जानकारी प्राप्त भएको छ।